रविन्द्र तामाङ यति बेला कतारको सेन्ट्रल जेलमा बन्दी जीवन बिताइरहेका छन्। छोरा जेल परेको सुने पछाडि आमा त बेहोस हुनुभयो होला। हजुर, अब के गर्नु, अब रुएर के गरेर कराएर अब कसैले हेर्ने कुरा आएन। अब जहाँ भन्नुपर्ने ठाउँमा भन्यो, कसैले सुनाइ भएन। अब त्यही भएर म यहाँ उहाँ दुर्गा प्रसादजीको प्रोग्राममा आएको। घरबाट चाहिँ महिनै पछि 30-30 हजार पठाउनु पर्ने छोराको लागि अहिले। हजुर, जेल परेपछि। हजुर, जेल परेपछि सर। कहाँबाट पठाउनुहुन्छ? छोराले उताबाट पठाउनु पर्ने बेला उल्टी तपाईहरुले पठाउनु पर्छ। हजुर सर, हजुर। कसरी पठाइरहनु भएको छ? अब त्यहीँको पुलिसको नाममा हालिदिन्थ्यो पैसा। दर्शकवृन्द, कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिकामा बसोबास गर्दै आएका रविन्द्र तामाङ यति बेला कतारको दोहा स्थित अबु नखाल सेन्ट्रल जेलमा बन्दी जीवन बिताइरहेका छन्। छोरालाई कहिले कतार पठाउनु भयो, त्यस पछाडि के भयो, छोरा कसरी जेल पर्नु भयो बताइदिनु न हाम्रो दर्शक। अब कतार पठाएको त तपाईँको अहिले जेलमा परेको 5 वर्ष भइसक्यो। 5 वर्ष? हजुर। अब 7 वर्षको अवधि तोकेकोमा 5 वर्ष बिताइसक्यो। हजुर। अब 2 वर्ष बाँकी छ। अनि त्यतिखेर त्योभन्दा अगाडि 3 साल गएर 3 साल भएको थियो। अनि छुट्टीमा आउने बेला चाहिँ अब के गरेर उनीहरूले फसाइदियो। छोरा चाहिँ गाडी चलाउने काम गर्थ्यो। ए ड्राइभर? हजुर, ड्राइभर हो सर। अब त्यस्तोमा अब त्यो साथीहरूको लाइलाइमा परेर कसरी फसायो, के फसायो त्यो चाहिँ केही जानकारी छैन। अब घरबाट चाहिँ महिनै पछि 30-30 हजार पठाउनु पर्ने छोराको लागि अहिले। हजुर, जेल परेपछि। हजुर, जेल परेपछि सर। कहाँबाट पठाउनुहुन्छ? छोराले उताबाट पठाउनु पर्ने बेला उल्टी तपाईहरुले पठाउनु पर्छ। हजुर सर, हजुर। कसरी पठाइरहनु भएको छ? अब त्यहीँको पुलिसको नाममा हालिदिन्थ्यो पैसा। त्यहीँको जेलको जो काम गर्ने पुलिसहरू हुन्थ्यो उनीहरूको आइडी यहाँ पठाउँथ्यो। अनि त्यसैमा पठाइदिन्थ्यो यहाँबाट पैसा नेपालबाट। 5 वर्ष भयो जेल पर्नु भएको। अब 2 वर्ष बाँकी छ कैद भुक्तान गर्न। हजुर सर। हजुर, हजुर। अब 2 वर्ष बाँकी छ भनेर भन्थ्यो छोराले। कसरी जेल पर्नु भयो अरे? कुरा त भयो होला नि छोरासँग। जेल परे पछाडि समातिए पछाडि त्यो मुद्दा चल्दै गर्दा फैसला नहुँदासम्म कुरा भयो होला नि, कुरा गर्न पाइन्थ्यो नि। हजुर, कुरा त गर्न पाइन्छ सर। अब छोराले के भन्छ भने अब 3-4 जना साथीहरू थियो पूर्वको। अनि उनीहरूले चाहिँ त्यो कोठामा बोलायो। अनि बोलाएर चाहिँ त्यो पैसाहरू चाहिँ थियो भन्थ्यो। अनि त्यो पैसा त्यो यताउता हेर्ने बेलामा त्यतिकैमा छापा मार्यो उहाँको पुलिसले। ए कोठैमा? हजुर, कोठैमा छापा मार्यो। त्यहाँदेखि त्यहाँ समात्यो। अनि एकजना चाहिँ भाग्न सफल भयो। ऊ चाहिँ उतिखेरै नेपाल आइहाल्यो। अब उसँग अरू 2 जना अरू पनि छन्। 3 जना हो उनीहरू खास। हजुर। अब नेपाली 3 जना लागु औषधको केसमा कतारको जेलमा छन्। हजुर सर। ए अनि छोराले भन्नुभयो नि तपाईलाई यसरी फसियो भनेर। हजुर। त्योभन्दा अगाडि त राम्रै थियो होला, पैसा कमाउनु अगाडि त कमाउनुहुन्थ्यो होला। हजुर सर। अब अगाडि चाहिँ महिनाको 1 लाख कहिले 90 हजार पठाउँथ्यो। अब पछि त अब उल्टो घरबाट पठाउनु पर्यो। तपाईँको गाडीबाट धेरै लोनहरू पनि छ छोराको लागि। अब त्यहाँ पठाउँदाखेरि आफ्नो घरमा चाहिँ छैन, कमाउने छोरा ऊ एक्लै हो। अब अरूले कमाउने कुरा आएन। अब घरमा पनि त्यस्तै छ, स्थिति कमजोरै छ भनौँ होइन। अब हुनुहुन्छ घरमा? घरमा अब त्यही श्रीमती छ, अब अर्को एउटा छोरा छ। अब छोरा अब कमाइ छैन, अब घरै छ। जेठो छोरा जेल पर्यो? हजुर। अनि जेठो छोरो पहिलो सन्तानको त धेरै माया लाग्छ नि। हजुर सर। छोरा जेल परेको सुने पछाडि आमा त बेहोस हुनुभयो होला। हजुर। अब के गर्नु, अब रुएर के गरेर कराएर अब कसैले हेर्ने कुरा आएन। अब जहाँ भन्नुपर्ने ठाउँमा भन्यो, कसैले सुनाइ भएन। अब त्यही भएर म यहाँ उहाँ दुर्गा प्रसादजीको प्रोग्राममा आएको सर। यसो आफ्नो चाहिँ केही गुनासोहरू राख्नको लागि। यो 5 वर्षसम्म कहीँ जानु भएन? छोरालाई छुटाउनको लागि के पहल गर्न सकिन्छ? कानुनी प्रक्रिया के छ बुझ्नलाई धाउनु भएन विभिन्न ठाउँ? अब धाएको हो सर। अब फोन मार्फत यताउता धाएको हो। धाउनु चाहिँ भन्नु अब यताउता चाहिँ अब आफूले जाने बमोजिम चाहिँ भने हो, तर कसैले सुनेनन् सर। अब के गरौँ? नेताहरूले केही गरेनन् सर, केही गरेन नेताहरूले गर्छ भनेर नेताको पछि पनि धेरै दौड्यो। अब भन्यौ पनि यस्तो छ, यस्तो बिजोकमा छ, यस्तो गरिदिनु पर्यो भन्दै अब सम्पर्कविहीन छ। अब उहाँहरूले भन्नुहुन्छ कि अब खोइ हाम्रो पावरमा छैन त्यस्तो कुराहरू भन्नुहुन्छ। अब हाम्रो कुरा कसले सुन्दैन, कहाँ गएर भन्ने? अब त्यही पीडा छ सर, के गर्नु? अब एउटा परिवार जो दुःखको दिनबाट सुखको दिन आउला भन्ने अपेक्षा सहित आफ्ना छोराछोरीलाई, आफ्ना भविष्यका कर्णधारलाई विदेश पठाउन बाध्य छ। तपाईँले रहरले पक्कै छोरालाई विदेश पठाउनु भएको होइन? होइन सर। छोरो उता बन्दी जीवन बिताउँदैछ, जेल पर्यो रे अर्काको देशमा। हजुर। भन्ने सुन्दा तपाईँको मनमा, तपाईँको परिवारको मनमा जति पीडा, जति तनाव त अरू कसैलाई भएन। हजुर। कस्तो पीडाको अनुभूति गर्नुभयो यो छोरो जेल परे पछाडि? तपाईँको परिवारले भोग्नु परेको यातना सुनौँ न अलिकति।
पीडा त सर के कुरै नगरौँ, पीडा त यति पीडा कि यति पीडा। अब त्यसमाथि पनि अब भनौँ न अब आर्थिक समस्याको यति धेरै कमजोर भयो। अब छोरालाई अब महिनैपछि पठाउनु पर्ने 30,000। अब घर आम्दानी भन्ने केही छैन तपाईँको। अब अलिकति जग्गा जीवित छ, त्यो अब घर खानालाई मात्रै ठिक्क हुन्छ। अब बाहिर अब पठाउनुको लागि त अब केही छैन आय स्रोत। त्यसमा त आर्थिक सहयोग कमजोर पनि धेरै नै हो, परिवारमा पनि धेरै नै तनाव छ सर। ऋण गरेर छोरालाई महिनाको 30,000 रुपियाँ तपाईँले यहाँबाट पठाउनु भयो। हजुर। अहिले ऋण तिर्न सक्ने अवस्थामा तपाईँहरू हुनुहुन्न? छैन सर, छैन। अब कमाउने मान्छे छैन, कहाँबाट तिर्ने सर? अब तिर्नको लागि अब सके छैन। हजुर। अब त्यही हो। परिवार चल्न सक्ने अवस्था छ कि छैन? बिहान बेलुका छैन सर, कमजोरै छ सर। गाह्रो छ? हजुर, गाह्रो छ सर। अब गाह्रो छ। एउटा हुर्किएको छोरोले अलिअलि कमाएर पठाउला भनेर कतार पठाउनु भयो, त्यही छोरो पनि जेलमा पर्यो। हजुर। यहाँभन्दा ठुलो दुःखको अरू के अनुभूति गर्न पर्यो होइन एउटा परिवारलाई? हजुर सर, त्यही त सर। हजुर, त्यस्तै छ। अनि भेट्नुभयो दुर्गा प्रसाद राईलाई, उहाँले के भन्नुभयो? उहाँले अब ठिकै छ, अब गरिदिन्छु भन्नुभएको छ। हजुर। प्रयास गर्छु भन्नु? हजुर, प्रयास गर्छु भन्नुभएको छ। अब दुर्गा प्रसादले अहिलेसम्म धेरै मान्छे ल्याइसक्नु भएको छ। उहाँले डाटा नै सार्वजनिक गर्नुभएको छ। 450 भन्दा बढी मान्छेलाई मैले उद्धार गरेर ल्याइसकेको छु, कतिपय डेड बडीहरू पनि छन् त्यसमा भनेर भन्नुभएको छ। तपाईँले आशा पलायो दुर्गा प्रसादले ल्याइदिनुहुन्छ भन्नेमा? हजुर, आशा त पलाएको छु। अब खुद देखेको पनि छु, त्यो अब युट्युब मार्फत भयो, अब यस्तो फेसबुक मार्फत भयो। हजुर। अब त्यसमा चाहिँ देखेकै छु। अब मेरो पनि गरिदिन्छ होला भने मलाई पनि धेरै नै ऊ छ, विश्वास छ। तर सबै कुरा दुर्गा प्रसादको हातमा पनि छैन, किनकि उहाँले चाहेर कतारको कानुन अनुसार ल्याउन मिल्ने पनि हुनसक्छ, नमिल्ने पनि हुनसक्छ होइन। मिलेसम्म त उहाँले ल्याउनु होला, ल्याउनु भएन भने पनि कोसिस उहाँले गरिदिनु भयो, यस्तो रहेछ भनेर तपाईँलाई अपडेट गराइदिनु भयो भने त्यही नै ठुलो कुरा। हजुर हजुर, त्यसैमा खुसी छौँ सर। हजुर, त्यति मात्रै भनिदिनु भयो भने खुसी छु। अब ल्याउनु तपाईँहरू जो समस्यामा हुनुहुन्छ, समस्यामा परेका व्यक्तिको आशा र भरोसाको केन्द्र भनेको दुर्गा प्रसाद। हजुर सर। हजुर। यताबाट पैसा नपठाए के हुन्छ तपाईँ? पैसा नपठाए अब तपाईँको के हुन, अब खानालाई त्यो साबुन भयो, अब कोलगेट, अग्रम बगरम कपडाहरू किन्नुपर्ने हुन्छ। अब त्यहाँ भने जस्तो खाना पाइँदैन। अब आफ्नो घरमा जस्तो खानाको लागि त्यहाँ अब पैसा पठाउनै पर्यो। खाना अब यता लत्ता कपडा लाउनको लागि अनिवार्य पैसा त पठाउनै पर्छ। खाना बस्नलाई मात्र पैसा चाहिने हो कि कुनै कामको लागि पनि पैसा चाहिने हो? खोइ अब छोराले त अब त्यही खाना बस्न यताउताको लागि चाहिँ भने सजाय भोगिरहेको मान्छे पर्नुभयो हैन? हजुर। कपडा लत्ता प्रत्येक महिना लाउन नपर्ने होला कि पुलिसहरूले त्यहाँबाट कमिसन तपाईँले पुलिसको? खोइ अब त्यो त अब थाहा छैन। त्यो थाहा छैन। त्यो थाहा छैन। हजुर। अहिले 30,000 नपठाएको कति महिना भयो? 3-4 महिना भयो सर। 3-4 महिना भयो। हजुर। भनेपछि 3-4 महिनादेखि तपाईँको छोरो जेलमा जे दिन्छ त्यही चिज मात्रै खाएर बसेको हुनसक्छ। हजुर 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 सर। अथवा ऊ त्यो चिज खान नसक्ने भएर भोकै बसेको पनि हुनसक्छ। हजुर। अब त्यो आँखाले देखे छैन सर, अब होइन, अब अर्काको उसमा ठाउँमा अब नजिक भयो भेट्न गएर यताउता कस्तो छ के छ बुझ्न सकिन्थ्यो। अब 7 समुद्र पारी छ होइन, अब कसरी देख्ने कसरी भेट्ने त्यो असम्भव छ। त्यही भएर पीडा छ। छोरा कतारको दोहा स्थित जेलमा हुनुहुन्छ, उहाँको अवस्था के छ कसो छ परिवारलाई केही थाहा छैन। तसर्थ संसारभर रहनुभएका नागरिकहरू, विशेष गरेर म अपिल गर्न चाहन्छु आवासीय नेपाली सङ्घका प्रतिनिधिहरू, त्यसै गरी त्यहाँ विभिन्न किसिमका सामाजिक सङ्घ संस्थाहरू छन्, प्रवासी नेपाली सङ्घ लगायतका जति पनि सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थालाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ? किनकि सबैलाई थाहा पनि छैन, तपाईँले अहिलेसम्म आफ्नो छोरा जेल परेको कुरा सार्वजनिक पनि गर्नुभएको छैन, आज हाम्रो माध्यमबाट सार्वजनिक हुँदैछ, सबैले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई अब के भन्नु छ भने अब सक्दो चाहिँ अब मेरो छोरालाई अब त्यहाँबाट चाहिँ अब निकालिदिनु होला होइन। सङ्घ संस्था जति पनि सङ्घ संस्थाहरू छ उहाँहरूले अब जस्तै आर्थिक भौतिकी जेमा सहयोग गर्नुपर्ने हो उहाँहरूले सहयोग गरिदिनु होला मेरो लागि, आफ्नै नेपाली दाजुभाइ सम्झेर।